साथीहरु आजको भिडियोमा हामी कुरा गर्न गइरहेका छौं डिबी लटरी 2027 भर्दा के चाहिन्छ। धेरैले सोध्दै गर्छन् फोटो कस्तो चाहिन्छ, फारम कहाँ भर्ने, कुन देशका नागरिकले भर्न पाउने, सबै कुरा आजको भिडियोमा स्पष्ट बताउने छौं। अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुला, लाइक गर्नु होला, त्यो बेला सन्तुष्ट गर्नु होला। आउनुस् भिडियोतर्फ। डिबी लटरी 2027 सुरु हुने मिति। डिबी लटरी 2027 को आवेदन अक्टोबर 2025 मा खुल्ने सम्भावना छ। अब थोरै समय मात्र पानी। फारम आधिकारिक वेबसाइट dbprogram.state.gov मा मात्र भरिन्छ। ध्यान दिनुपर्ने, तपाईले एकदमै ध्यान दिनुपर्ने कुराहरू। अब वेबसाइट वा एजेन्ट मार्फत नभर्नुहोस्, नत्र धोका हुन सक्छ। सबैभन्दा पहिले अथवा कन्ट्री एलिजिबल देशको आधारमा नेपाल एलिजिबल कन्ट्री हो, त्यसैले नेपाली नागरिकले आवेदन दिन पाउँछन्। एजुकेसन शिक्षा वा अनुभव कम्तीमा पनि +2 पास हाई स्कुल सम्मको हुनुपर्छ, वा यदि +2 छैन भने गत 5 वर्षभित्र अथवा 2 वर्षको स्किल जब एक्सपेन्सिभ अथवा स्किल जब हुनुपर्छ। जस्तै इलेक्ट्रिक भयो, मेसिनरी अथवा विभिन्न प्लम्बरहरू भयो, कुक भयो, यी कुराहरू तपाईसँग सर्टिफिकेट अथवा तपाईँ दक्ष सबै कुरा हुनुपर्छ। कम्तीमा 5 वर्षभित्र 2 वर्षको स्किल हुनुपर्छ, यो कुरा भयो। अर्को छ फोटोको नियम। फोटो नै धेरैलाई अस्वीकृत हुने कारणहरू हुन्छ। तपाईको फोटो कस्तो हुनुपर्छ? हालको 6 महिनाभित्र खिचेको, सादा पृष्ठभूमि, व्हाइट ब्याकग्राउन्ड, 00x600 600x600 पिक्सल आकारको हुनुपर्छ। टोपी चस्मा फिल्टर नलगाई खिचिएको हुनुपर्छ। अनुहार सिधा अगाडि हेरेको हुनुपर्छ। र कतिपय साथीहरूले फोटोहरू अपलोड गर्नुहुन्छ, फर्म भर्दाखेरि सबमिट गर्नुहुन्छ, पछि गएर फर्म रिजेक्ट हुन्छ अथवा टिपी नपर्ने सम्भावना हुन्छ। त्यसैले हालसालै खिचेको फोटो तपाईहरुले युज गर्न सक्नुहुन्छ। एकदमै जस्तो छ तपाईको नेचुरली तपाईले त्यो फोटोमा ध्यान दिनु होला। फोटो खिचाउँदा फोटो टुल्स प्रयोग गर्न सक्नुहुन्छ। डिबी साइटमा नै उपलब्ध हुन्छ। मैले भिडियो बनाइसकेको छु, तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। फोटो मोबाइलबाट कसरी हामीले एडिट गर्न सकिन्छ अथवा हामीले फोटो कसरी बनाउन सकिन्छ, एकदम प्रपर त्यो तपाईले हेर्नु होला। अर्को छ डिबी फारम कसरी भर्ने, एकदमै महत्त्वपूर्ण कुरा। डिबी फारममा तपाईले यस्ता जानकारी भर्नुपर्छ। पुरा नाम भर्नुपर्छ, तपाईले भयो पुरा नाम, पासपोर्ट अनुसार भर्नुपर्छ, जन्ममिति र जन्मस्थान, देश, फोटो अपलोड, एजुकेसन लेभल, वैवाहिक स्थिति भने तपाईले वैवाहिक स्थिति यदि म्यारिडको हकमा तपाईले सबै कुरा तपाईको श्रीमती अनि श्रीमान, बच्चा बच्ची अथवा पतिको हकमा श्रीमती भयो, पत्नीको हकमा श्रीमानको, बच्चा बच्चीको सम्पूर्ण विवरणहरू भर्नुपर्छ। वैवाहिक स्थिति मैले भने भने पति र पत्नी र बच्चा बच्चीको विवरण त्यो एकदमै 100% तपाईहरुले भर्नुपर्छ। अब ध्यान दिनुपर्ने कुरा, यदि परिवारका सदस्य छुट्यो भने तपाईको आवेदन डिस्क्वालिफाइड हुन सक्छ। पासपोर्ट आवश्यक छ कि छैन? डिबी 2027 का लागि अमेरिकी सरकारले पासपोर्ट परमिट हटाउने सम्भावना रहेको छ, तर अहिलेसम्म आधिकारिक घोषणा आएको छैन। त्यसैले पासपोर्ट भए राम्रो, नभए पनि अन्तिम मिति आउँदा हेर्नुस्, घोषणा अनुसार तय गर्नुस्। आवेदन शुल्कमा डिबी फारम भर्न पुरै निःशुल्क हुन्छ। कोही एजेन्टले पैसा मागे भने बुझ्नुस्, त्यो आधिकारिक होइन र पछिको समयमा $1 मा भर्ने त्यो कुरा आइरहेको छ। फर्म खुलिसकेपछि म तपाईहरुले त्यो भिडियो पनि ल्याउने छु। कन्फर्मेसन नम्बर भन्ने हुन्छ। फारम पुरा भएपछि तपाईलाई कन्फर्मेसन नम्बर दिइन्छ। यो नम्बर सेभ गर्नुस्, किनभने यही नम्बरबाट तपाई मे 2026 मा परिमाण हेर्नुहुन्छ। नम्बर हरायो भने रिजल्ट हेर्न सकिँदैन। रिजल्ट कहिले आउँछ भने डिबी 2027 को परिमाण मे 2026 मा सार्वजनिक हुन्छ। त्यसपछि सेलेक्ट भएका व्यक्तिले फर्दर प्रोसेस, अर्को डिएस 260 फारम, इन्टरभ्यू आदि अगाडि बढाउँछन्। सावधानी र सल्लाह, गलत फोटो वा गलत जानकारी नबनाऊ। एउटै व्यक्तिले 2 पटक फारम नबनाऊ, डिस्क्वालिफाइड अथवा डुप्लिकेट इन्ट्री भए डिस्क्वालिफाइड हुन्छ। सबै विवरण इङ्ग्लिसमा सही स्पेलिङ अनुसार राखौँ। एजेन्ट प्रयोग गर्नै परे विश्वसनीय व्यक्तिलाई मात्र। यदि कुरा ध्यान दिएर डिबी लटरी 2027 को आवेदन भन्नुभयो, हुने सम्भावना 0 हुन्छ। यो उपयोगी लाग्यो भने लाइक, शेयर,
गर्न नबिर्सनुहोस् र टिभी सम्बन्धी अरू अपडेटका लागि च्यानललाई फलो सब्सक्राइब गर्नुहोला। हस् त, थ्याङ्क यू फर वाचिङ।